प्रमुख प्रतिपक्षी दल नेपाली काङ्ग्रेसले कुनै एजेन्डा बोकेको थियो विरोध गर्नको लागि? त्यो तपाईँ मलाई स्पष्ट भनिदिनुहोस् न। जस्तै नेपाली काङ्ग्रेसले त केही पनि एजेन्डा थिएन, सबै स्मुथली कामहरू भइरहेका थिए नि त। अब अहिले सत्ता पाइन भनेर अब कहाँ मोडिफाई हुँदैछ त? तर त्यो विषयमा सहसंयोजक बैठकमा नगइदिने र उहाँले कस्ता एक्सर्साइजहरू पनि गर्न थाल्नुभयो भने एकल विज्ञप्ति निकालेर चाहिँ नि ल हामी चाहिँ विद्यार्थीको पक्षमा छौँ है भनेर एउटा मान्छेलाई चाहिँ एउटा ढाकछोप गर्ने प्रवृत्ति पनि गर्नु। ठ्याक्कै सङ्गठनको नीति त नि सङ्गठनको तपाईहरुकोमा पनि विद्यार्थीमा पनि होइन, उहाँहरूको सङ्ख्याको उपस्थिति के छ? त्यही भएर सङ्ख्याको उपस्थिति न्यून भएको कारणले तपाईहरु डर हुनुभयो। काम पनि भएको छ नि, पानी जहाजको कुरो, रेलका कुरा। रेल त अब अहिले यहाँ जस्तै तपाईँलाई एउटा शिशु जन्मिनलाई नि तपाईँको 9 महिना टाइम त लाग्छ नि। एउटा शिशु जन्मिन पनि तपाईँले 9 महिनाको समय त कुर्नु पर्यो नि त। अब अहिले वृद्ध भत्ता चौथो 5औं वर्षमा 5,000 रुपियाँमा त पुग्दै थियो नि त। उहाँ सम्बद्ध भइराख्दाखेरि जस्तै त्यहाँभित्र भएका विभिन्न वरिष्ठ नेताहरू त हुनुहुन्थ्यो नि त। उहाँसँगै लडाइँमा युद्धमा होमिनु भएका कमरेडहरू अहिले कहाँ हुनुहुन्छ त? जस्तै अनि अहिले देख्दै हुनुहुन्छ तपाईँले, अहिले जो भरतपुर महानगरपालिकाको मेयर को हुनुहुन्छ, कसलाई जिताउनलाई मतपत्र च्यात्दै हुनुहुन्छ उहाँले? अथवा तपाईँको बुहारी खानेपानी मन्त्री हुनुभयो, अरू मन्त्रीमण्डल चेन्ज गर्दाखेरि बुहारी चाहिँ चेन्जै गर्न नहुने, अनि अरू छोरी ज्वाइँहरू के छन्, आफ्नै स्वकीय सचिवको रूपमा पनि विभिन्न तलब खुवाउने कामहरू त भइ त राखेका होला नि त। हामीले अँगालो हाल्ने प्रयास गर्दै मान्छे चाहिँ पर भाग्छ भने त अब जबरजस्ती तान्डव त ल्याउन सकिएन नि त। आदरणीय दर्शक महानुभावहरू नमस्कार। औजार टिभीको यो विशेष कुराकानीमा म रणध्वज लोहार तपाईँहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु। औजार टिभी मार्फत हामी समाजसँग जोडिएका त्यस्ता व्यक्तित्वहरूसँग रहेर कुराकानी गर्दै आइरहेका छौँ। समसामयिक विषय वस्तुमा केन्द्रित रहेर अतिथिहरूसँग भलाकुसारी गर्दै आइरहेका छौँ। हामी आज विद्यार्थी नेतासँग भलाकुसारी गर्दैछौँ जो धरान निवासी पनि हुनुहुन्छ तर विद्यार्थीको केन्द्रीय राजनीतिमा दखल राख्नुहुन्छ। उहाँ हुनुहुन्छ आर्जन वाग्ले, अनराशिभ्यू केन्द्रीय सचिवालय सदस्य समेत हुनुहुन्छ। आजका अतिथिलाई म हार्दिक स्वागत गर्न चाहन्छु। आर्जनजी स्वागत छ। हजुर धन्यवाद, नमस्कार। आराम कुशल हुनुहुन्छ? आरामै छु। मैले यहाँको परिचय अनराशिभ्यू केन्द्रीय सचिवालय सदस्य भनिसकेँ, तर अहिले नेकपा भित्रको राजनीतिले हजुर तपाईँ कुन खेमाको केन्द्रीय सचिवालय सदस्य? होइन, अब त्यो खेमाको कुरा गर्नुभन्दा पनि होइन, हामी अब एकत्रित नेकपाकै पक्षमा छौँ होइन। एकत्रित नेकपाको एकत्रित विद्यार्थी सङ्गठन अनराष्ट्रियकै पक्षमा छौँ। अहिले हाम्रो त्यो त्यस्तो अनराष्ट्रिय विद्यार्थीमा त्यस्तो फुट आएको मैले महसुस गरेको छैन। अब यहाँ चाहिँ के भएको भन्दाखेरि हामीले अलिअलि जिम्मेवारी हेरफेर चाहिँ गरेका छौँ। जस्तै जुन हामीले एकता गर्दाखेरि जुन 335 सदस्यीय केन्द्रीय कमिटी बनायौँ र आयोग गरेर हामीले निर्वाचन अनुशासन र लेखा आयोग राख्यौँ। अब त्यहाँ रहनुभएका साथीहरूलाई अस्तिको दोस्रो केन्द्रीय कमिटी बैठकले हामीलाई सचिवालयको जिम्मेवारीमा राखेको हो र सचिवालयलाई तपाईँको स्थायी कमिटीमा बढुवा गरेको हो र स्थायी जस्तै जुन पदाधिकारीहरू हुनुहुन्थ्यो हाम्रो साबिक अनराष्ट्रियको पदाधिकारी र जुन केन्द्रीय कमिटीमा अटाउनु भएको थियो उहाँहरूलाई चाहिँ कार्यालय सदस्यको रूपमा चाहिँ नै स्थानान्तरण मात्रै गरेको हो। तपाईँहरूको अनराष्ट्रियभित्र पनि खटपट चाहिँ देखिन्छ, जस्तो संयोजक र सहसंयोजकको विषयको कुराले खटपटहरू आउँछन्। अहिले नेकपाभित्रको केन्द्रीय राजनीति एउटा खेमा र अर्को खेमामा विभाजित छ र विद्यार्थी सङ्गठनमा पनि यसको असर त देखिन्छ नि प्रत्यक्ष रूपमा। होइन, यो विषयमा चाहिँ म तपाईँलाई एउटा कुरा के प्रकाश पार्न चाहन्छु भन्दाखेरि जस्तै अब यो ठुलो समुद्रमा अलिकति यो छालहरू कहिले उर्लिने, ढुङ्गा हान्दा छालहरू उर्लिने, कहिलेकाहीँ बतासिने होइन। अब त्यस्तो कुराहरू त स्वाभाविकै रहन्छ। अब हजारौँ लाखौँ विद्यार्थीहरू अन्तर्राष्ट्रियमा सङ्गठित छन् होइन। अब त्यसमा विभिन्न विचार समूहका मानिसहरू त रहि नै रहन्छन्। हरेक खालका सेन्टिमेन्टहरू क्याच गर्नुपर्ने अवस्था छ। पार्टी एकता हुँदाखेरि विद्यार्थी सङ्गठन पनि एकीकरण भयो होइन। तर विद्यार्थी सङ्गठन त्यो बेला पनि चलायमान हुन सकेन
एकीकरण भइसके पश्चात पनि हो यही विषयमा आउँदै थिएँ म होइन यही विषयको कुरा गर्दाखेरि अब त्यो एउटा सैद्धान्तिक कुरा भयो होइन अब मैले यो विषयमा कुरा गर्दाखेरि चाहिँ म तपाईँलाई भन्न चाहन्छु जुन मेन्टालिटीका साथ हामीले जुन एउटा सङ्गठन विद्यार्थी सङ्गठन एकता भयो नि त्यसमा हाम्रो संयोजकको रूपमा अनमोहरले जिम्मेवारी पाउनुभयो र सहसंयोजकको रूपमा रञ्जित तामाङलाई जिम्मेवारी दिएर केन्द्रीय कमिटी विस्तार पनि भयो होइन र त्यो विषयमा म एउटा तपाईँलाई प्रश्न राख्न चाहन्छु जस्तै हाम्रो सङ्गठनको जुन बाँकी एकता प्रक्रियाको कामहरू सम्पन्न गर्नुपर्ने थियो नि हो त्यो एकता प्रक्रियाको सन्दर्भमा कसले अवरोध गर्यो भन्ने कुराहरू त तपाईँहरूले मजाले बुझ्न सक्नुहुन्छ कसले गर्दा भन्दिनु होइन यो विषयमा चाहिँ जस्तै सहसंयोजक हाम्रो जुन हुनुहुन्थ्यो रञ्जित तामाङले चाहिँ अलिकति त्यसमा चाहिँ समन्वय नगरिदिने जस्तै संयोजकले बोलाएको मिटिङहरुमा पनि नआइदिने क्रान्तिकारी धारको उताबाट आउनु भएको हजुर हजुर हैन हजुर त्यसले गर्दाखेरि सहसंयोजकले अवरोध गर्यो भन्नु खोज्नु भएको होइन त्यो हिसाब होइन तपाईले बुझ्न सक्नुहुन्छ जस्तै म त एउटा प्रतिनिधिको रूपमा आएँ हैन तपाईले केन्द्रीय कमिटीमा पनि बुझ्न सक्नुहुन्छ त्यहाँ विभिन्न हाम्रो नेताहरू साथीहरू हुनुहुन्छ हैन जस्तै संयोजकले बोलाएको जुन बैठकहरू छ ल एकता प्रक्रियालाई ल अब अगाडि बढाउँ न त तपाईहरुको मेन्टालिटी भएका साथीहरू पनि ल्याउनुस् तपाईहरु समाहित गरौँ विभिन्न कमिटीहरू निर्माण गरौँ अब संगठनलाई चलायमान बनाऊ विद्यार्थी आन्दोलनका कार्यक्रमहरूलाई गतिशील बनाऊ भनेर त संयोजक बारम्बार लाग्नु भएको हो तर त्यो विषयमा सहसंयोजक बैठकमा नगइदिने र उहाँले कस्ता एक्सरसाइजहरू पनि गर्न थाल्नुभयो भने एकल विज्ञप्ति निकालेर चाहिँ नि ल हामी चाहिँ विद्यार्थीको पक्षमा छौँ है भनेर एउटा मान्छेलाई चाहिँ एउटा ढाकछोप गर्ने प्रवृत्ति पनि गर्नु ठ्याक्कै संगठनको नीति त नि संगठनको तपाईहरुकोमा पनि विद्यार्थीमा पनि होइन माओ पार्टीको रोग विद्यार्थीमा आयो भन्दाखेरि पनि जस्तै के हो भन्दाखेरि हामी स्मुथली जान त खोजिरहेछौँ नि त जस्तै स्मुथली जाँदाखेरि सबैसँग सरसल्लाह गरेरै जान खोजेको हो नि त उहाँहरूलाई एकताकोमा असर पर्छ भनेर हामीले त जस्तै 57% जस्तै 55-45 को भागभण्डा त गरिदिएकै हो त जस्तै उहाँहरूलाई 45% दिएर ल तपाईहरु बुझ्न सक्नुहुन्छ हरेक क्याम्पसहरुमा नेपालभरिका क्याम्पसहरुमा बुझ्न सक्नुहुन्छ उहाँहरूको संख्याको उपस्थिति के छ त्यही भएर संख्याको उपस्थिति न्यून भएको कारणले तपाईहरु डरो हुनुभयो हजुर तपाईहरु डरो हुनुभयो हैन संख्याको हिसाबले हजुर एउटा बलियो संगठन एउटा संगठन गर्यौं हामीले संख्याको हिसाबले संख्या किन भयो त भन्दाखेरि कुशल संगठकले न मान्छेलाई त्यसमा गोलबद्धता गर्न सक्ला नि ठूलो मासले त सानो मासलाई त पेल्छ नि त त्यही भएर होइन त्यो पेल्ने हाम्रो नीति भएको भए त हामीहरूले उहाँलाई सम्मानजनक करिब 50% कै भागअनुसार त हामीले त मिलाएका थियौं नि त समायोजन गरेका थियौं नि त हामीलाई त एकता प्रदान थियो नि त जस्तै केन्द्रमा पनि अहिले जुन अहिले बहुमत अल्पमतको कुरा आइरहेछ अहिले जस्तै उहाँहरू 441 मा यति छौँ उति छौँ भनेर जुन हिसाबको हामी त बहुमत हो भनेर भनिरहनु भएको छ नि त त्यो त के त 40% सर्लक्कै ल्याएर त उहाँहरूलाई एकता मूल प्रधान विषय भएको भएर हिसाबले नै अब यो एकताको कुरा नि अहिलेको नेकपा भित्रको राजनीतिले यो एकताको कुरा अब कता जाला के होला भनेर अन्यल ग्रस्त छ हैन एउटा खेमा प्रधानमन्त्री केपी शर्मा ओलीको खेमा छुट्टै छ केन्द्रीय कमिटी महाधिवेशन कमिटी नै आयोजक कमिटी नै बनिसकेको छ माधव प्रचण्ड एक खेमामा हुनुहुन्छ हैन अब ओलीले संवैधानिक कदम हो भनेर चाहिँ चालेको कदम जुन प्रतिनिधि सभा विघटन गरेको कुरादेखि लिएर यावत कुराहरूलाई चाहिँ विरोध गरिरहेको छ नेपाल प्रचण्ड समूहले अब विद्यार्थीको आँखाले तपाईले ओलीले गरेको कदम सही हो या प्रचण्ड र नेपाल जुन विरोधमा सडकमा हुनुहुन्छ त्यो सही हो होइन अब यस्तो छ अब हामीले चाहिँ म विगतलाई एकचोटि कोट्याउँछु पृष्ठभूमिलाई अब धेरै नजाउँ विगत होइन मैले त्यो पृष्ठभूमिमा टाउको दुख्छ सुन्दाखेरि धेरै होइन त्यसमा जोड्छु जस्तै हामीले जस्तै विगतका विभिन्न 7 साल पछाडिको राजनीतिक अवस्थाहरू हेरिरहेका छौँ जस्तै त्यसमा तपाईको देशले स्थायित्व रूपमा शासन गर्ने कोही पनि त्यस्तो त्यो एउटा कुशल नेता त्यो हामीले पाएनौँ हैन जस्तै खाली 8 महिने 9 महिने सरकारका रूपमा एउटा सरकारले गरेका कामहरू अर्कोले उल्ट्याउने अनि फेरि आधा बन्न लागेका कामहरू पनि फेरि बिचैमा अड्किने यस्ता सन्दर्भहरू त हामीले देखि नै रहेका छौँ र अहिले चाहिँ हामीले के भन्यौँ भने जस्तै संविधान सभाको मार्फतबाट एउटा स्थायित्व सरकार 5 वर्ष केपी ओली सरकारलाई म्यान्डेट त दिएको त्यो कुरा त स्वयं प्रचण्डले पनि त स्वीकार्नु भएको छ नि केपी ओलीलाई 5 वर्षै चलाउन दिने
भन्ने कुरा त तर राख्नु खोइ भएको त छ। चलाउन सकेन नि त। चलाउन दिने भनेर राख्नुभयो, तर यहाँ के भयो भने उहाँको स्वार्थ मोह, सत्ता मोहका कारण, सत्ता लोलुपका कारण अब आगामी चुनावमा त उहाँको के हो कसो हो, जित्ने नजित्ने त उहाँको त ठेगान छैन। मतलब यसै प्रचण्डको पनि सत्ता यसै मोह- हजुर प्रचण्डको सत्ता मोह कारण अहिलेको यथास्थिति हो। राजनीतिमा यो तरङ्ग आएको हो, भन्नु। यही हो। किनभने जस्तै तर केपी ओलीलाई त प्रधानमन्त्री ओलीले पनि त हजुर आधा आधा भनेर सम्झौता त गरेको हो होइन, नि त। त्यो हिसाबले त्यो जस्तै एउटा विशेष परिस्थितिमा तपाईँहरू मिलेर जाँदा त भन्ने कुरा भयो। आधा आधा सम्झौता भन्ने कुरालाई म यहाँ कसरी जोड्छु भने जस्तै के होइन, हुन्छ भने मिल्छ सम्झौता एउटा गर्ने अनि होइन, आफ्नो तरिकाले पेले गरिसकेपछि त एउटा त्यो खालको विद्रोह त उत्पन्न हुन्छ नि आफ्नो त। तरिकाले पेलेको होइन। हेर्नुहोस् है, मैले यो देशको सवालको कुरा गर्नुहुन्छ तपाईँ। अहिले खालि हामी के छ भने नेगेटिभ कुरालाई मात्र अगाडि सार्छौँ। केपी ओलीको पालामा भएका देश विकास र प्रगतिका कामहरूको समीक्षा चाहिँ किन प्रायःजसो धेरैजसो मिडियाहरूले पनि गरेको पाइँदैन कि सकारात्मक पक्षको तर काम पनि भएको छ नि, पानी जहाजको कुरो, रेलका कुरा, होइन। अनावश्यक रेल कुराहरू। त अब अहिले यहाँ जस्तै तपाईँलाई एउटा शिशु जन्मिनलाई नि तपाईँको 9 महिना टाइम त लाग्छ नि। एउटा शिशु जन्मिन पनि तपाईँलाई 9 महिनाको समय त कुर्नु पऱ्यो नि त। अब अहिले वृद्ध भत्ता चौथो पाँचौँ वर्षमा 5,000 रुपियाँमा त पुग्दै थियो नि त। 51 सालमा मनमोहन सरकारले सुरु गरेको त्यो सिस्टम पुग्दै थियो। बाटो विकासका निर्माणका कार्यहरू हेर्नुहोस्, यहीँ धरानकै सवालमा हेर्नुहोस्, काठमाडौँमा त्यस्तो धुलो उडेर खपिनसक्नु अवस्थालाई त अहिले त न्यूनीकरण त हुँदैछ। अनि तपाईँको जस्तै त्यहाँ भएका मान्छेहरूमा जस्तै जुन मन्त्रीहरू मन्त्रीमण्डल थियो नि, जसमा ल बिना मगर खानेपानी मन्त्री हुनुभयो, उहाँले मेलम्चीको आयोजनालाई कहाँसम्म पुर्याउनु भयो त? त्यो केही व्यक्तिमा त समस्या रहेछ नि त। जस्तै उहाँहरूले काम गर्नु त सक्नु भएन नि त। अहिले हेर्नुहोस्, लोड सेडिङ को अन्त्य त भएको छ नि त। बिस्तारै क्रमिक रूपमा हुँदै जाने कुरा हो नि त। मतलब तपाईँ यो भनिरहँदाखेरि प्रचण्डको कदम, प्रचण्डको काम गराए, प्रचण्डको खेमाका गएका मन्त्रीहरू गलत, प्रधानमन्त्री केपी शर्मा ओली सही, उहाँले गरेको काम ठिक भन्नु खोज्नु भयो। त्यो त म भन्दिनँ। तपाईँले प्रश्नै देख्न सक्नुहुन्छ नि। जस्तै माओवादीमा सम्बद्ध हुनुहुन्थ्यो कमरेड प्रचण्ड, जस्तै उहाँ सम्बद्ध भइराख्दाखेरि जस्तै त्यहाँभित्र भएका विभिन्न वरिष्ठ नेताहरू त हुनुहुन्थ्यो नि त। उहाँसँगै लडाइँमा युद्धमा होमिनुभएका कमरेडहरू अहिले कहाँ हुनुहुन्छ त? जस्तै अनि अहिले देख्दै हुनुहुन्छ तपाईँले, अहिले जस भरतपुर महानगरपालिकाको मेयर को हुनुहुन्छ, कसलाई जिताउनलाई मतपत्र च्यात्दै हुनुहुन्छ उहाँले, अथवा तपाईँको बुहारी खानेपानी मन्त्री हुनुभयो, अरू मन्त्रीमण्डल चेन्ज गर्दाखेरि बुहारी चाहिँ चेन्जै गर्न नहुने, अनि अरू छोरी ज्वाइँहरू के छन्, आफ्नै स्वकीय सचिवको रूपमा पनि विभिन्न तलब खुवाउने कामहरू त भइ त राखेका होला नि त। तपाईँले त यो त छर्लङ्गै छ नि। अब यसबाट ती जनयुद्धका वास्तविक शहीदहरू घाइतेहरू चाहिँ कहाँ छन् त? के तिनीहरूलाई के एउटा लड्नको लागि मात्र उपयोग गरेको हो त? उनीहरूको खोइ त राजनीतिक संरक्षण खोइ, उनीहरूलाई हेरेको खोइ त? त्यो संरक्षण त तपाईँ हामी स्पष्ट छ, छर्लङ्ग छ, मैले भनिरहनु पनि पर्दैन। यो त एउटा युनिभर्सल ट्रुथ होला नि त। एउटा ठुलो पार्टीभित्र होइन, ठुलो पार्टीभित्र छलफल, बहस, परामर्श गरेर चाहिँ सामूहिक निर्णयबाट अगाडि बढ्नुपर्ने, कम्युनिस्ट पनि त्यो सिद्धान्तले अगाडि बढ्ने पार्टी। तर व्यक्तिवादी हाबी भएर देशको अवस्था अहिले पार्टीको कारणले गर्दाखेरि, त्यो पनि नेकपाभित्रको राजनीतिक अस्थिरताको कारणले गर्दाखेरि देश अहिले डुब्दैछ भन्ने जनताको बुझाइ छ यो स्थितिले, होइन? व्यक्तिवादी हाबी भयो। जस्तो प्रधानमन्त्री केपी शर्मा ओलीले पनि हरेक काम गतिविधिहरू चाहिँ व्यक्तिवादी आफैले मात्रै निर्णय गरे भन्ने कुरा नेपाल प्रचण्ड समूहको आरोप। हजुर, होइन त्यो अब आरोप त अब तपाईँलाई यो मान्छेलाई जे पनि लाउन सकिन्छ होइन। अब जस्तै एउटा राम्रो काम गरिरहेको मान्छेलाई पनि यसले गरेन भनेर अब त्यो कसले के भन्छन्, अब त्यसमा नजाउँ। तर तपाईँले यो अगाडिको 2 वर्ष तपाईँले म जोडेँ, जस्तै केपी ओलीको जुन अगाडिको 2 वर्ष थियो नि, प्रमुख प्रतिपक्षी दल नेपाली काङ्ग्रेसले कुनै एजेन्डा बोकेको थियो विरोध गर्नको लागि? त्यो तपाईँ मलाई स्पष्ट भनिदिनुहोस् न। जस्तै नेपाली काङ्ग्रेसले त केही पनि एजेन्डा थिएन, सबै स्मुथली कामहरू भइरहेका थिए नि त। अब अहिले सत्ता पाइन भनेर अब कहाँ मोडिफाई हुँदैछ त? अब 5 वर्ष म्यान्डेट लिएका प्रधानमन्त्रीलाई काम गर्न दिनु पर्दैन? अब पनि खालि चाहिँ म नै प्रधानमन्त्री हुनुपर्छ, म नै फ्रन्टलाइनमा आउनुपर्छ भनेर यो चाहिँ रोइ कराइ गरेर हुन्छ त? इभन म तपाईँलाई स्पष्ट पार्न चाहन्छु, माधव नेपाल आजभन्दा 8-10 वर्ष अगाडि प्रधानमन्त्री भइराख्दाखेरि
तपाईँको माधव नेपाललाई सत्ताच्युत गर्नुपर्छ भन्दै प्रचण्ड त्यही आन्दोलन गरेका हो कि होइन, र त्यो आन्दोलन तुइएको हो कि होइन। काठमाडौँमा त्यत्रो बाहिरका मान्छेहरूलाई ल्याएर आन्दोलन गरेर उहाँको नीति त क्लियर छ नि त। बिना इस्यु किन छोड्नुपर्ने त? देशले त कोल्टे फेरेकै अवस्था छ नि त। अलिअलि भए पनि इम्प्रुभमेन्ट त नेपाल भइरहेकै छ। प्रचण्ड, यसको मतलब नेपाल प्रचण्ड सत्ताको लागि यो अवस्थासम्म आइपुग्यो। यो हो, यही हो, स्वार्थी भए नि हाम्रो त्यसो भने नेताहरू। प्रधानमन्त्री केपी शर्मा ओलीले गरेको कदम छ नि, प्रतिनिधि सभा विघटन गरेको कदम, हजुर, यो कदम त राम्रो होइन नि त। होइन, त्यो कस्तो हो भन्दाखेरि जनताले 5 वर्षसम्म दिएको म्यान्डेटलाई हजुर घाँटी निमट्दियो होइन, त्यसलाई त्यो हिसाबले बुझ्नु हुँदैन। अब त्यसमा परिस्थिति के निर्माण भएको थियो भन्ने कुरालाई पनि त्यो एनालाइसिस गर्नु। जस्तै परिस्थिति के निर्माण भएको थियो भने त्यो विषयमा, जस्तै अघिल्लो दिन जुन संसद विघटन भयो त्योभन्दा अघिल्लो दिन चाहिँ जुन हिसाबले चाहिँ नि उहाँमाथि अविश्वास प्रस्ताव दर्ता गराउनेहरू विभिन्न अनेक बहानाबाजीहरू भए। अब जनताले स्वयं प्रचण्ड माधव नेपालले नै ल केपीजी तपाईँ अध्यक्ष हुनुहुन्छ, तपाईँले प्रधानमन्त्री चलाउनुहोस् भनेर हामी 5 वर्ष तपाईँलाई रेडी छौँ होइन। र केपी ओलीले पनि के भन्नुभयो भन्दाखेरि 5 वर्ष पछाडि म फेरि प्रधानमन्त्री लड्दिनँ, तपाईँहरू नै पछि आउनु होला, अब म महाधिवेशन गरेर अध्यक्ष पनि लड्दिनँ, 5 वर्षपछि चुनावमा जाउँ, मिलेर जाउँ, अहिले मैले गरेका कार्यहरूलाई तपाईँहरूले साथ सहयोग दिनुहोस् भनेर त उहाँले त भन्नुभएको थियो नि त होइन र यो संसद विघटनको सन्दर्भमा भन्नुभयो। अब यत्तिकै कसैको स्वार्थका निमित्त, जस्तै मैले केही पाइनँ अथवा अरूले केही पाएन भनेर मलाई चाहिँ त्यो दिलाइदेऊ, अरे अब तिमी हट्नै पर्छ भनेर चाहिँ त्यो बहुमत र अल्पमतको खेल गरेर चाहिँ नि यत्तिकै उहाँलाई हटाउन त नपाइने त त्यो नीतिमा त कहीँ छैन होला नि त। यो भनेको एउटा बाध्यता कदम भन्ने विद्यार्थीहरूको भूमिका नि खास गरी राजनीतिको र देशको अवस्था अनुकूल आउँदाखेरि विद्यार्थीहरूको महत्त्वपूर्ण भूमिकाहरू हुँदै आएको छ क्या राजनीति परिवर्तनमा। हजुर, तर यो नेकपा भित्रको आन्तरिक राजनीतिक किचलोमा विद्यार्थीहरूको भूमिका मौन छ होइन। अब त्यस्तो मौन भन्दा पनि अब यो जुन किचलोको अवस्था छ नि, हामीले त होइन, एउटा हामी चाहिँ के हुन्छ भने विद्यार्थी आन्दोलन जहिले पनि प्रतिपक्षी नै हो, हामीले राम्रो कामको समर्थन गर्ने हो होइन। राम्रो र नराम्रो तपाईँहरू बोल्नै सक्नु भएको छैन होइन। यो यस्तो बुझाइ छ मान्छेलाई के हुन्छ भने जस्तै भित्री मनदेखि तपाईँलाई लाग्छ नि अहिलेको नेकपा भित्रको राजनीति यो नराम्रो प्रवृत्ति हो, कम्युनिस्ट भित्र नराम्रो प्रवृत्ति हो भनेर भित्री मनले त ममा गर्नुहुन्छ नि तपाईँ। होइन, यस्तो छ। अब यो विषयमा के भन्छु भन्दाखेरि हामी जहिले पनि एकताकै पक्षमा छौँ। हामीलाई के विश्वास थियो भन्दाखेरि जस्तै विभिन्न ठाउँमा छरिएका कम्युनिस्टहरू जुन थिए, कोही मार्क्सवादी धारमा थिए, कोही लेनिनवादी धारमा थिए होइन, अनेक धारका कम्युनिस्टहरू विभिन्न यत्रतत्र छरिएर बसिरहनु भएको थियो। अनि एकचोटि सबैलाई समेटेर जुन एउटा पार्टी एकता को एउटा जुन मूल सूत्रधार छरियो, त्यसमा चाहिँ हामीलाई के लाग्यो भन्दाखेरि अब चाहिँ एउटा नेपालमा कम्युनिस्ट आन्दोलनले एउटा गति लिने भयो है। अब चाहिँ सबै कम्युनिस्टहरू एकताबद्ध भएर अब जनताको हितको निमित्त काम गर्ने भयो है भन्ने चाहिँ हामीलाई त्यो फिलिङ त लागेको थियो। तर यसमा बिउ कसले रोप्यो भन्ने कुरा त हुन्छ नि त। जस्तै कुनै पनि झगडामा, जस्तै श्रीमान श्रीमतीकै झगडामा पनि बिउ त एउटा त रोपिन्छ, त्यसमा दुवै पक्ष त दोषी हुँदैन नि त। एउटा पक्षले एउटा त केहीको यो स्वीकार गर्नुहुन्छ। कम्युनिस्ट भित्रको यो नेकपा भित्रको यो आन्तरिक किचोलोमा नेताहरूकै दोष छ होइन, त्यसमा त त्यो नेतृत्वको दोष त छ होइन, त्यसमा त देखिन्छ, त्यसमा त त्यो हामीले स्वीकार्नै पर्छ, किनभने हामीले गलतलाई गलत भन्नुपर्छ। बढी कसको छ, प्रधानमन्त्री केपी शर्मा ओली, प्रचण्ड होइन? त्यसरी अब व्यक्तिगत रूपमा बढी यसको र उसको भन्ने भन्दा पनि होइन, अब हामीले चाहिँ कसरी बुझ्नुपर्छ भन्दाखेरि जस्तै जुन अघि मैले प्रसङ्ग पनि कोट्याएँ नि, अब तपाईँले दोष त सबै प्रचण्डमा थुपारिदिइसक्नु भयो नि। होइन, त्यस्तो दोष मैले त्यो व्यक्तिगत रूपले थुपारेको होइन, मैले साङ्गठनिक हिसाबले गरिरहेको छु नि त। एउटा इस्यु एउटा रिजन दिएर भनिरहेको छु नि त होइन र। जस्तै तपाईँको के कुरा गर्नुहुन्छ भने 5 वर्षको म्यान्डेट दिएर काम राम्रो हुँदै थियो, नभए त यदि काम नराम्रो गरेको भए त नेपाली काङ्ग्रेस पनि त सडकमा आएर त उर्लिन्थ्यो होला नि त। खोइ त तपाईँले एकजना त्यो केही विरोधको स्वर देख्नु भएको छ, गवार लुटे भने जस्तो अब फाइदा अर्को लिँदैछ होइन। अब जनताले त पत्याउँदैन नि त यो अवस्थामा कम्युनिस्टलाई होइन। अझै पनि हामी के छौँ भन्दाखेरि एकतामै बाँधिनुपर्छ भन्ने हाम्रो म्यान्डेट चाहिँ हो होइन। हामी नेताहरूलाई पनि बारम्बार खबरदारी गर्छौँ होइन।
केपी ओलीले पनि आह्वान त गरिरहनु भएको छ नि त, जस्तै तपाईँहरू आउनुहोस्, तर आह्वान गर्दा उनीहरूको मिटिङ पोइन्ट के हुन्छ त भन्ने कुरालाई पनि बुझ्नु पऱ्यो नि त। अब बार्गेनिङ गरेर मलाई यो चाहियो, यस्तो चाहियो, यो चाहियो भन्ने त नेताहरूले नै कमजोरी गर्नु प्रश्न विद्यार्थी नेताहरूलाई यही हो क्या, खास गरी यस्तो सङ्कटको घडीमा तपाईँहरूको भूमिका कहाँनिर क्या मौन बस्दिनु भएको छ? होइन, हामीले एउटा नेता यो ठिक यो बेठिक भन्दा पनि समग्र देशको राजनीतिक अवस्थालाई कतातिर लानुपर्छ भनेर एउटा विद्यार्थी नेताहरूले विद्यार्थी सङ्गठनले मार्गदर्शन पनि गर्नुपर्ने हो नि नेताहरूलाई। होइन, हामीले आफ्नो ठाउँबाट आफ्नो लेभलबाट जस्तै एकताको पक्षमा होइन हामीले पनि खबरदारी चाहिँ गरेकै हो होइन। हामीले पार्टी कार्यालय धुम्बारायमा गएर पनि विद्यार्थी समूह भएर अब एक भएर लाग्नुपर्छ भनेर पनि गरेको हो। अब हामीले विभिन्न क्याम्पस कमिटीहरू, जिल्ला कमिटीहरू निर्माण गरेका सन्दर्भमा पनि तपाईँहरू अगाडि भएका मनमुटावहरूलाई थाती राखेर तपाईँहरू एकताबद्ध भएर अगाडि बढ्नुहोस् भन्ने पनि हामीले प्रशिक्षण चाहिँ गरेकै हो होइन। तर यहाँ कस्तो भइदियो भन्दाखेरि अब जस्तै प्रयास त हामीले गर्ने नै हो, तर त्यो प्रयासमा साथीहरू आबद्ध भएर होइन हामी त अब आफ्नै हिसाबले जान्छौँ, म त यो नेताले निर्देशित भएको हुन्छु भनेर भनिसकेपछि त हामीले अँगालो हाल्ने प्रयास गर्दा गर्दै मान्छे चाहिँ पर भाग्छ भने त अब जबरजस्ती तानेर त ल्याउन सकिएन नि त। अब यसमा त कमजोरी अब तपाईँले कसको भन्नुहुन्छ त, त्यो पनि बुझ्नु पऱ्यो। हामी त बारम्बार अभियानै चलाएका पनि थियौँ। हामीले पार्टी कार्यालय धुम्बाराईमा पनि गएर विद्यार्थीहरू भएर ल अब एकताबद्ध हुनुपर्छ है तपाईँहरू भनेर पनि भनेका थियौँ। हामीले त देशको स्थिरता चाहेका हो नि त। अब हामी कार्यक्रमको अन्त्य चरणमा आइसकेका छौँ। यो नेकपाभित्रको आन्तरिक किचलो र रडाको कारणले गर्दाखेरि तल्लो तह तपाईँहरूको विद्यार्थी सङ्गठन पनि ठुलो असर परिरहेको छ होइन। पार्टी एकीकरण भए पनि संयोजक सहसंयोजक बिच मनमुटावहरू छ। इभन धरानकै कुरो गर्दाखेरि क्याम्पसहरूमा त्यो खालको अवस्था देखिन्छ होइन, जसले गर्दा विद्यार्थी सङ्गठन पनि कमजोर बन्दैछ होइन। अब यस्तो छ, अब विद्यार्थी सङ्गठन कमजोर भन्दा पनि हामी त कुशल सङ्गठन हौँ। हामी अब पहिला पूर्व एमालेलाई मानेर पूर्व एमालेका विद्यार्थीहरू पूर्व एमालेका कार्यकर्ताहरू कुशल सङ्गठक होइन, त्यो त तपाईँले देखिरहनु भएको छ त रिजल्ट। अहिलेसम्मको अवस्थामा त जस्तै नेकपा एमालेको सङ्गठन हो भने त स्वयं उहाँ साथीहरूले पनि त्यसलाई त एडमिट गर्नु भएको छ त। हामी कमजोर छौँ भन्ने त उहाँले त फिल त गरिरहनु भएको छ। यो त तपाईँ देख्न सक्नुहुन्छ नि त, क्याम्पसमा जानुहोस् न, जस्तै कुन सिद्धान्तमा लाग्ने कुन नीतिमा लाग्ने भन्ने त विद्यार्थी त सचेत छ। अब अन्त्यमा भनिदिनुहोस्, अहिलेको यो वर्तमान परिप्रेक्ष्यमा वर्तमान अवस्थामा विद्यार्थीले के निर्णय गर्ने? अबको अहिले वर्तमान परिस्थितिमा अब तपाईँ मलाई के लाग्छ भने होइन, अब तपाईँ विद्यार्थी नेता है, ठ्याक्कै विद्यार्थी तपाईँका विद्यार्थी सङ्गठन तल्लो तहसम्म पनि विद्यार्थी सङ्गठनहरू छ हजुर, त्यो अनुसार भनिदिनुहोस्। अब के निर्णय गर्ने विद्यार्थी स्वयंले? होइन, हामीले त अब यो जस्तै हामी जहिले पनि एउटा प्रतिपक्षी सङ्गठनको रूपमै हो होइन। अब जस्तै हामीले विद्यार्थीको इस्युमा बोल्नुपर्छ। अब जस्तै को नेताले के गरे भन्ने कुरा होइन। अब होला हामी कसैको भातृ सङ्गठनमा आबद्ध भयौँ, त्यो हिसाबले साङ्गठनिक रूपमा सरसल्लाह गर्ने विषयमा नेतृत्वसँग रहला होइन। तर म स्वयं पनि अब तपाईँले बुझ्न सक्नुहुन्छ होइन, पहिला हामी जस्तै 66 सालबाटै अब एउटा विद्यार्थी राजनीतिमा आबद्ध भइराख्दाखेरि हामीले पेट्रोलियम पदार्थको मूल्य वृद्धिमा पनि आन्दोलन गर्नेदेखि लिएर होइन, अब विद्यार्थीलाई कार्ड डिस्काउन्ट दिलाउनको निमित्त पनि जुन हाम्रा अग्रज सेवीकै नेताहरूले जुन पहल कदमी चाल्नुभयो त्यो मुभमेन्टमा अग्रसरै छौँ। अनि यहाँ विद्यार्थीहरूलाई विभिन्न होस्टेलका समस्याहरू पर्छन् विभिन्न क्याम्पसहरूमा, त्यो पर्दाखेरि उनीहरूलाई कसरी पढाइको स्तर उकास्ने होइन, उनीहरूका समस्याहरूलाई यो सङ्कटकालमा विद्यार्थीको निर्णय के हुन्छ? विद्यार्थीले के निर्णय गर्नुपर्छ? होइन, म आउँदैछु त्यसैमा उनीहरूका समस्याहरूलाई कसरी समाधान गर्ने भन्ने विषयमा हामी लागि नै रहेछौँ। तर कस्तो भयो भने नि, मैले अघि नै तपाईँलाई भने नि, अलिकति नेगेटिभिटिजमको पाटोमा चाहिँ अलिकति कस्तो भयो भने मिडिया पनि फोकस भयो। अब विद्यार्थीले गरेका क्रियाकलापहरूको चाहिँ अलिकति उजागर चाहिँ भएन क्या यहाँ चाहिँ। अब यो अहिलेको अवस्थामा हामीले अझै पनि भन्दैछौँ होइन, अब नेतागणहरूलाई अलिकति जे होस् आपसी छलफल गरेर के कस्ता कमी कमजोरी हो, कम्तीमा देशको जनताको लागि तपाईँहरूले केही सोचिदिएर अलिकति स्थायित्व ल्याएर देशमा हरेक कुरा विकासका पूर्वाधारहरूलाई पनि अपग्रेड गर्दै होइन,
अलिकति देशलाई समृद्धितर्फ चाहिँ लानुहोस् भन्ने पनि म यो तपाईँको मिडिया मार्फत मतलब म पनि आह्वान गर्दछु। मतलब नेतृत्वकर्तालाई खबरदारी गर्नुपर्छ विद्यार्थीहरूले भन्ने हो तपाईँको? होइन, नेतृत्वलाई त हामीले गलत काममा त हामीले सदैव खबरदारी गर्छौँ, किनभने उहाँहरूले जस्तै सरकारमा बसेर यदि कुनै गलत क्रियाकलाप गर्नुभएको छ भने त्यसको भण्डाफोर अभियानमा त हामी विद्यार्थी लागि नै रहेका छौँ। इभन हाम्रै सत्ता हुँदाखेरि पनि होइन, जस्तै यो पार्टीकै सत्ता हुँदाखेरि, जस्तै नेकपा केपी ओलीकै सत्ता हुँदाखेरि पनि विद्यार्थीका अनेक इस्युहरूमा जस्तै मेडिकलका विषयहरू होस् होइन, अब जस्तै ल्याबका विषयहरू होस्, कतिपय शैक्षिक संस्थाहरूले शुल्क बढी लिएका छन्। पार्टीभित्रको भण्डाफोर चाहिँ तपाईँले किन गर्न सक्नुहुन्न? होइन, त्यो त हामीले आन्तरिक छलफलमा भनिरहेको छौँ नि। अब त्यसको लागि त अब कुनै अहिले ढुङ्गामुढा जुलुस प्रदर्शन टायर बाल्ने त अब अहिलेको त त्यो त स्थिति रहेन नि त। अब त हामी विद्यार्थी त रचनात्मक आन्दोलनमा लाग्नु पर्यो नि त। विद्यार्थीले रचनात्मक आन्दोलन गर्नु पर्यो। पहिला होइन, ढुङ्गामुढा त्यो भनेको चाहिँ पहिला चाहिँ कस्तो थियो भने त्यो बाध्यात्मक अवस्था थियो। हामीले त तानाशाही राजतन्त्रलाई त हटाउनु पर्ने थियो नि त। एउटा राजा देशको एउटा चाहिँ नि शासक हुने भन्ने कुरा त हामीलाई त स्वीकार्य थिएन नि त। अब त अहिले त जनताको छोरोले त प्रधानमन्त्री राष्ट्रपति त भएका छन् नि त। त्यो ठाउँमा त उनीहरूले लडेर प्रतिस्पर्धा गरेर त जनता आउने वातावरण त बनेको छ नि त। अहिले त हामी त अब जे भए पनि स्टेबिलिटीतर्फ जाँदै थियो, तर यहाँ केही नेताहरूको अलिकति स्वार्थ लोलुपका कारणले गर्दाखेरि चाहिँ अलिकति देश त पछाडि धकेलिएकै छ नि त। अब अहिले हामी कहाँ फोकस भइरहेका छौँ? खोइ त विकास निर्माणका कुराहरू अलिअलि त भइ नै रहेका छन्। आफ्नो एउटा सरकारी संयन्त्रले त काम त गरिरहेको छ, तर एउटा राजनीतिक अस्थिरताले त अलिकति हामीलाई त डिस्टर्बेन्स त गरिरहेको होला नि त। हस्, यहाँले यो औजार टिभीको यो विशेष कुराकानीमा तपाईँको आफ्ना महत्त्वपूर्ण भनाइहरू राखिदिनु भयो विद्यार्थी सङ्गठन र अहिलेको समसामयिक नेकपाभित्रको राजनीतिको विषयमा आफ्ना विचारहरू प्रकट गरिदिनु भयो। यहाँलाई विशेष धन्यवाद। हस् त, धन्यवाद तपाईँको यो मिडियालाई पनि धन्यवाद। दर्शक महानुभावहरू, हामी अहिले औजार टिभीमा विशेष कुराकानी गर्दै थियौँ विद्यार्थी नेता अनुराग शिव केन्द्रीय सचिवालय सदस्य आर्जन वाग्लेसँग रहेर कुराकानी गर्दै थियौँ। अब भने क्यामेराम्यान दीपक लिम्बूसहित म कार्यक्रम प्रस्तुता रणध्वज लोहार औजार विशेष कुराकानीबाट बिदा हुने अनुमति चाहन्छु। हवस् त, नमस्कार।